म डाक्टर विजय। आज चाहिँ हाम्रोमा होइन एकजना सर एकदम बडीमा मल्टिपल लाइफमा लिएर आउनु भएको छ होइन, अनि पेटमा पनि यत्रो ठुल्ठुलो है, हातहरूमा पनि छ एकदमै ठुल्ठुलो छ। यता हेर्नुहोस् हातमा पनि है यत्रो ठुल्ठुलो लाइफमा छ है, यता पनि छ उता पनि छ पेटमा पनि छ। अब यो उहाँ चाहिँ आज हिजो कोरियादेखि आउनुभएको होइन त, हाम्रो टिकटकमा देखेर आउनुभएको। अब यो चाहिँ लाइफोमा नै हो होइन। अब यो लाइफोमा आयो भन्दैमा आत्तिनु पर्दैन, डराउनु पर्दैन। त्यसले पछि गएर चाहिँ त्यसको हानि केही पनि गर्दैन। यसको अपरेसन गर्नु भएन भने चाहिँ साइज चाहिँ बढ्न सक्छ, अरू चाहिँ खासै प्रब्लम हुँदैन। र यसको लागि यो लाइफमा क्रिमहरू औषधिहरू भन्ने चाहिँ हुँदैन है, त्यसले चाहिँ काम गर्दैन होइन। यसलाई अब उपचार गर्ने हो भने चाहिँ अपरेसनै हो यसको उपचार, नत्र यो क्रिमहरू औषधिहरू खाएर यो घट्छ भन्ने चाहिँ विश्वास नगर्नु होला। उपचार गर्ने भए चाहिँ एउटा अपरेसन मात्रै हो है त। हामी अब लोकल एनेस्थेसियामा निकाल्न गइरहेका छौँ उहाँको है। धेरै छ, 10-12वटा छ, हातमा छ, पेटमा छ, ढाडमा छ है, ठुल्ठुलो चाहिँ हामी निकाल्न गइरहेका छौँ। धन्यवाद। ल हामीले अब होइन उहाँको धेरै मल्टिपल लाइफमा निकालिसकेका छौँ। उहाँ अब निजाउनु पनि भयो होइन, म त बगेर सुतेर अपरेसन भयो। अब सक्यो होइन। अब आज उहाँ आजै धरान जानुहुन्छ होइन? हजुर, म मेरो धरान आजै जाँदैछु है। तपाईँहरूलाई यस्तो समस्या छ भने अपरेसन गर्नु दुख्छ भनेर चिन्ता नगर्नुहोस्। म बगेर 3 चोटि सुतेर दिउँसेर अब घरिन आएको। ल हेभ सेफ जर्नी। थ्याङ्क यू डाक्टर, थ्याङ्क यू। नमस्ते, स्वागत छ अर्को भिडियोमा। सो आज हामी कहाँ चाहिँ एकजना बिरामी यसरी घाँटीमा चाहिँ लगभग 4-5 वर्षदेखि चाहिँ सुन्निएको र डल्लो आएको भनेर आउनुभएको छ। र उहाँको छालामा स्किन चेन्जेसहरू पनि देख्न सक्नुहुन्छ। र यो छाम्दाखेरि चाहिँ एकदमै साह्रो थियो उहाँको है त। यो अब घाँटीमा आउने सबै यो डल्लोहरू चाहिँ लाइपोमा नै हुनुपर्छ भन्ने छैन होइन। अनि त्यही कारणले यसलाई चाहिँ हामीले एकचोटि भिडियो एक्सरे गऱ्यौँ। भिडियो एक्सरे गर्दाखेरि चाहिँ ट्युबरकुलोसिस हुन्छ नि, ग्ल्यान्ड टिबी भन्ने त्यसको चाहिँ शङ्का गऱ्यौँ हामीले। र त्यसको लागि चाहिँ अरू ब्लड टेस्टहरू पनि गरायौँ है। हजुरहरूलाई पनि यस्तो छ भने चाहिँ एकचोटि भिडियो एक्सरे गर्नुहोला। अब सबै घाँटीमा आउने चाहिँ लाइपोमा अथवा सिस्ट हुनुपर्छ भन्ने छैन है त, एकचोटि डक्टरलाई भेट्नु होला। नमस्ते, स्वागत छ अर्को भिडियोमा। आज पनि हाम्रोमा एकजना बिरामी चाहिँ यसरी हातमा चाहिँ एकदमै धेरै मल्टिपल लाइपोमा पलाएर आउनुभएको छ। उहाँको चाहिँ लगभग 10-20 वर्षदेखि नै यो सुरु भएको रहेछ। र अहिले चाहिँ एकदमै साइज चाहिँ एकदमै ठुलो भएर हेर्दाखेरि पनि एकदमै नराम्रो भएर चाहिँ आउनुभएको छ। र उहाँलाई अहिले चाहिँ दुखाइ पनि हुन थालेकोले हामीले चाहिँ यसलाई लोकल एनेस्थेसियामा निकाल्न गइरहेका छौँ। नमस्ते, स्वागत छ अर्को भिडियोमा। आज पनि हाम्रोमा चाहिँ एकजना बिरामी यसरी अनुहारमा चाहिँ एउटा सानो डल्लो पलाएर आउनुभएको छ। उहाँको चाहिँ लगभग 4-5 वर्षदेखि सुरु भएको अरे हो। सुरुमा चाहिँ एकदमै सानो थियो र बिस्तारै ठुलो हुँदै आयो र हेर्दाखेरि पनि नराम्रो भएर चाहिँ हामी कहाँ आउनुभएको छ। र यसरी हाँस्दाखेरि पनि एकदमै डल्लो देख्ने कारणले गर्दाखेरि आउनुभएको। र यो चाहिँ सेबेसियस सिस्ट हो। यसलाई चाहिँ बेलैमा निकालेको राम्रो हुन्छ, किनभने पछि गएर यो ठुलो हुने र पछि गएर पाक्ने समस्या हुन्छ है त। र हामीले चाहिँ उहाँको सानो माइनर सर्जरी गरेर त्यो सेबेसियस सिस्टलाई चाहिँ हामीले निकालेका छौँ। र निकालिसकेपछि चाहिँ घाउ यस्तो छ। धन्यवाद। नमस्ते, स्वागत छ अर्को भिडियोमा। सो आज चाहिँ एकजना बिरामीको यस्तो गालामा चाहिँ एउटा सेबेसियस सिस्ट पलाएको रहेछ। र यसलाई चाहिँ हामीले लोकल एनेस्थेसियामा निकालेका छौँ। हजुरहरूको पनि यस्तो छ भने बेलामा निकाल्नु र उहाँको एउटा मुसा पनि रहेको छ। र यसलाई पनि हामी लोकल एनेस्थेसियाले निकालेका छौँ। र निकालिसकेको पछि चाहिँ घाउ यस्तो छ। धन्यवाद। नमस्ते, म डाक्टर विजय। आज चाहिँ हाम्रोमा एकजना बिरामी यसरी निधारको साइडमा है त यस्तो सानो डल्लो लिएर आउनु भएको छ। यो आएको कति भयो भन्नुभएको? 4 वर्ष जति भयो। 4 वर्ष जति भयो है। सुरुमा सानो थियो होइन, बिस्तारै बढ्दै आयो। अब यो चाहिँ लाइफोमा हो है। अब यसलाई चाहिँ कुनै पनि औषधि पनि हुँदैन। यसलाई चाहिँ अब कुनै क्रिमले पनि जाँदैन। यो अब बजारमा धेरै क्रिमहरू आउँछ होइन, त्यो क्रिमले जाँदैन। यसको उपचार भनेको सर्जरी हो। केही नगर्दा पनि खासै फरक चाहिँ पर्दैन। अब यो देखिने ठाउँ भएको कारणले गर्दाखेरि हामीले चाहिँ यसमा लोकल एनेस्थेसिया दिएर यहीँ लट्ठ्याएर चाहिँ हामी निकाल्न गइरहेको छौँ। धन्यवाद। हामीले चाहिँ निकालिसक्यौँ होइन। यस्तो छ हो है, यस्तो छ होइन। कस्तो भयो त? एकदम राम्रो भयो। कुनै पनि
दुखाइ भयो कि नै दुखाइ पनि छैन सजिलै भयो हैन सजिलो भयो धेरै सजिलो सोचे भन्दा धेरै सजिलो ल धन्यवाद थ्यांक यू नमस्ते स्वागत छ अर्को भिडियोमा आज चाहिँ हाम्रोमा एकजना बिरामी यसरी काटी पछाडि चाहिँ एउटा लाइपोमा लिएर आउनुभएको छ उहाँको चाहिँ सुरुमा नोटिस हुँदैन थियो र बिस्तारै बिस्तारै चाहिँ वर्ष बित्दै गएपछि चाहिँ यसरी ठुलो भयो र लुगा लाउँदाखेरि पनि देखिने भएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ निकाल्ने भनेर आउनुभएको छ र यो लाइपोमा नै हो र यसलाई निकाल्नु कुनै जरुरी पनि छैन तर हेर्दाखेरि नराम्रो भएको कारणले गर्दाखेरि हामीले चाहिँ लोकल एनेस्थेसियामा निकाल्नेछौँ र निकालेपछि चाहिँ यस्तो छ हो धन्यवाद ल आज चाहिँ टाका खोल्न आउनुभएको लास्टको एउटा घाउहरू यस्तो छ उहाँको लाइपोमा गरिसकेपछिको यहाँ पनि छ यस्तो होइन यो अब 2 हप्ताको बिस्तारै हो दागहरू पनि कम हुँदै जान्छ कस्तो लाग्यो तपाईँले एकदमै राम्रो सर्भिस छ एकदम राम्रो भयो हजुर हजुर मेरो यो सानो समयमा पनि विदेश यात्रामा थियो त्यही पनि राम्रोसँग गरिदिनु भयो धेरै धेरै धन्यवाद हजुरलाई कति गाह्रो भयो गाह्रो हुँदै भएन भने जस्तो भयो है हजुर थ्याङ्क यू हजुर धन्यवाद नमस्ते स्वागत छ अर्को भिडियोमा आज चाहिँ हाम्रोमा 39 वर्षको सर आउनुभएको छ उहाँ चाहिँ झापादेखि आउनुभएको हो उहाँको चाहिँ यो टाउकोमा लगभग उहाँ 8-9 वर्षको हुँदाखेरि सुरु भएको रहेछ सुरुमा चाहिँ अलि एकदमै सानो थियो मकैको दाना जत्रो थियो र बिस्तारै बिस्तारै बढ्दा बढ्दै यस्तो भयो र उहाँले यत्रो वर्ष चाहिँ क्याप लगाएर हुन्छ कि टोपी लगाएर हुन्छ कि कपाल लामो पालेर हुन्छ कि जस्तो गरेर चाहिँ उहाँले छोपेर हिँड्नु भएको रहेछ र हाम्रो भिडियोहरू देख्न थालिसकेपछि उहाँ चाहिँ आउनुभएको हो र उहाँले चाहिँ उहाँले भनेअनुसार चाहिँ उहाँको छरछिमेकीहरूले चाहिँ यो अब क्यान्सर भयो यो निकाल्यो भने ज्यानै जान्छ जस्तो कुरा गर्नुभयो र उहाँ चाहिँ डराउनु भएको रहेछ र उहाँ हामी कहाँ आउनुभयो र हामीले हेऱ्यौँ र यो चाहिँ डर्मेट सिस्ट रहेको छ यसलाई चाहिँ बेलैमा निकालेको राम्रो हुन्छ निकालेन भने चाहिँ यो ठुलो हुँदै हुँदै गएर चाहिँ पछि अब अपरेसन गर्दाखेरि पनि ठुलो घाउ बनाउनु पर्ने हुनसक्छ अब हजुरहरूलाई यस्तो छ भने चाहिँ त्यो डराउनु पर्ने त्यस्तो केही पनि छैन है त यसलाई चाहिँ एकचोटि डाक्टरलाई देखायो भने उहाँले त्यही अनुसार सल्लाह सुझाव दिनुहुन्छ है त हस् त धन्यवाद र यो निकालेको भिडियो चाहिँ युट्युबमा हेर्न सक्नुहुन्छ Hita